नमस्ते, फनविथ सानुमा यहाँहरूलाई स्वागत छ। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले गर्दाखेरि पछि आउने भिडियोहरूको जानकारी यहाँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। बुद्ध जयन्ती। यो संसारलाई महाज्ञानको उपदेश दिने युग पुरुष शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 3 संयोग अथवा जन्म, ज्ञान प्राप्ति र महानिर्वाण भएको पवित्र तिथिमा विश्वभरि बुद्ध जयन्तीलाई उत्सवको रूपमा मनाइन्छ। वैशाख शुक्ल पक्षको पूर्णिमा तिथिका दिन भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महानिर्वाण समेत भएकोले यस दिनलाई विश्वभरिका बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धप्रति श्रद्धा र भक्तिभाव व्यक्त गर्ने पावन अवसरका रूपमा बुद्ध जयन्ती पर्व मनाउने गर्दछन्। बुद्ध धर्मावलम्बी लगायत हिन्दू धर्मावलम्बी र अन्यले पनि यो पर्व मनाउने गर्छन्। नेपालको लुम्बिनीमा राजा सुद्धोधन र रानी मायादेवीका सुपुत्रको रूपमा ईसापूर्व 623 वैशाख पूर्णिमाका दिन राजकुमार सिद्धार्थ गौतमको जन्म भएको थियो। राज परिवारमा जन्मिएर हुर्किए पनि वैराग्यतामा मन लगाउँदै सम्पूर्ण राजकीय सुख त्याग गरी गौतम बुद्धले जङ्गलमा गएर वर्षौँसम्म तपस्या गर्नुभएको थियो। जुन कुनै साधारण मान्छेबाट सम्भव नै थिएन। त्यसपछि सिद्धार्थ गौतमले यो जगतमा एउटा नयाँ युगको सुरुवात गर्नुभयो। बुद्ध बनेर यो धरतीमा ज्ञानको ज्योति छरी उज्यालोले विश्वलाई
आलोकित पारिदिनु भयो। समाजलाई चेतनाको बोध गराइदिनु भयो। संस्कृतमा बुद्धको अर्थ ज्ञान हुनु वा जाग्नु हो। यसबाटै बनेको बुद्ध शब्दको अर्थ ज्ञान प्राप्त गरेको अर्थात् बुद्धिमान भन्ने हुन्छ। बुद्धत्व प्राप्तिपछि बुद्धले ज्ञान बाँड्न थाल्नुभयो। अनुयायीहरू बढ्दै गए। मानिसहरूलाई उपदेश दिएर अज्ञानतालाई हटाई संसारलाई शान्ति मार्गमा हिँड्न प्रेरित गर्नुभयो। जीवन मृत्युको दुःखबाट मुक्ति पाउने बाटो देखाउनुभयो। बुद्धका उपदेशले संसारलाई लोभ मोह तृष्णा रिस राग अहंकार स्वार्थ आदि विकारलाई त्यागी अहिंसा मेलमिलाप सद्भावको मार्गमा हिँड्न सिकाउँछ। हिन्दू धर्ममा बुद्धलाई भगवान विष्णुको नवौं अवतार भनेर मानिन्छ। बुद्धलाई एसियाको ज्योति भनेर पनि चिनिन्छ। प्रेरणा र शान्तिका प्रतिमूर्ति भनेर भगवान बुद्ध यस धरतीमा अमर हुनुहुन्छ। बुद्ध जयन्ती विश्वभरि धुमधामले मनाइन्छ। यस अवसरमा बुद्धका करोडौं अनुयायीहरूद्वारा संसारभरि बुद्ध गुम्बा मन्दिर विहार मठ स्तूप चैत्य आदिमा भगवान बुद्धको पूजा पाठ प्रवचन भजन कीर्तन विभिन्न कार्यक्रमका साथै दीपावली पनि गरिन्छ।